हिजोको जहानीय राणा शासनदेखि प्रजातन्त्र गणतन्त्र हुँदै आज देश सङ्घीयतासम्म आउँदै गर्दा तिनै राजनीतिक कर्मीहरूलाई सधैँ जनताको साथ र सपोर्ट रहिरह्यो। ती जनताको साथ र सपोर्टको आडमा ती राजनीतिक कर्मीहरू सरकार सञ्चालनसम्म पुगे र सरकार सञ्चालनमा पुगिसकेपछि ती राजनीतिक कर्मीहरूले देशको व्यवस्थामा केही परिवर्तन त लिएर आए, सङ्घीयतासम्म देश आयो। ती व्यवस्था परिवर्तन गर्दै गर्दा जनतालाई जुन एउटा विश्वास, जुन एउटा आश्वासन देखाएका थिए, ती आश्वासनमा खडा उभिन सकेनन्। देशको व्यवस्थालाई त परिवर्तन गरे तर देशको अवस्था भने परिवर्तन गर्न सकेनन्। हिजोको दिनमा तिनै राजनीतिक कर्मीहरूको लागि भनेर बहुदलीय व्यवस्थाको लागि जनताले आफ्नो ज्यानको आहुति दिएका थिए। त्यही व्यवस्था परिवर्तन गर्न र बहुदलीय व्यवस्था ल्याउनको लागि जनताहरू अघि सरेका थिए, राजनीतिक कर्मीहरूको साथ र सपोर्ट दिएका थिए। तर अहिलेको हामी अवस्था हेर्छौँ भने अहिले वातावरण परिवर्तन भइराखेको अवस्था छ। तिनै बहुदलीय व्यवस्थामाथि अहिले सङ्कट उत्पन्न भइरहेको अवस्था छ अहिले। त्यसैले होला अहिले वातावरण यसरी परिवर्तन भएको छ कि जो कोही व्यक्ति पनि पोलिटिकल पार्टीको अगेन्स्टमा उठ्छ भने त्यो व्यक्तिलाई आम मानिसहरूले भगवानको रूपमा उठाइरहेको एउटा अहिले अवस्था छ। त्यसै कारणले गर्दाखेरि अहिले हामी हेर्छौँ भने देशमा इन्डिपेन्डेन्ट क्यान्डिडेट अर्थात् नयाँ फेसेसहरू उदाइरहेको अवस्था छ र जनताले हिजोको दिनमा दुःख गरेर लिएर आएको जुन बहुदलीय व्यवस्था थियो त्यो बहुदलीय व्यवस्थामा अहिले सङ्कट उत्पन्न भइरहेको बेला पनि छ। नमस्कार सबैमा, आउनुहोस् आजको भिडियोमा हामी कुरा गरौँ इन्डिपेन्डेन्ट क्यान्डिडेटको बारेमा। सुरुमा कुरा गरौँ हामी इन्डिपेन्डेन्ट क्यान्डिडेटको हिस्ट्री के छ त। हिजोको दिनमा के कति क्यान्डिडेटहरू निर्वाचित भए, अहिलेको जुन यो प्रतिनिधि सभाको हाम्रो मण्डल छ त्यसमा इन्डिपेन्डेन्ट क्यान्डिडेट के कति छन् र साथसाथै अब यो आगामी आउने निर्वाचनमा जति पनि नयाँ फेसेसहरू हामीले देखिरहेछौँ त्यसको बारेमा थोरै चर्चा गरौँ। साथसाथै स्वतन्त्र उनीहरूको लागि के कस्तो च्यालेन्जेस हुनसक्छ, के कस्तो थ्रेड छ र साथसाथै के कस्तो अपर्च्युनिटीहरू छ त्यसको बारेमा थोरै डिस्कसन गरौँ। साथसाथै हाम्रो इलेक्टोरल सिस्टम, हाम्रो संविधानमा निर्वाचन सम्बन्धी के कस्तो व्यवस्था छ जसले गर्दा हाम्रो स्वतन्त्र उम्मेदवारहरूप्रति केही थ्रेडहरू सिर्जना हुनसक्छ या सहजता हुनसक्छ त्यसैको बारेमा चर्चा गरौँ। त्यसै गरी अहिलेको हाम्रो प्रतिनिधि सभामा हेर्छौँ भने हामी त्यहाँ एकजना व्यक्ति मात्र छन् जो स्वतन्त्र उम्मेदवार लिएर जितेर प्रतिनिधि सभामा पुगेका छन्। उनी हुन् छक्क बहादुर लामा। उनी एक स्वतन्त्र क्यान्डिडेट हुन्। उनी हुम्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट उठेर त्यो क्षेत्रबाट जितेर उनी प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। तर उनको हामी यदि पोलिटिकल ब्याकग्राउन्ड हेर्छौँ भने उनी फुल्ली रूपमा स्वतन्त्र भएर उठेको भने होइन। उनको पोलिटिकल ब्याकग्राउन्ड हेर्दै गर्दा विगतका दिनमा उनी संयुक्त जनमोर्चाबाट चाहिँ 1991 को इलेक्सनमा उठेका थिए र उनले त्यहाँबाट जितेर 1991 देखि 1994 सम्म उनी पार्लिमेन्टको सदस्य रहेका पनि थिए। त्यसै गरी ज्ञानेन्द्र शाहले राज गर्दै गर्दा त्यो बेलामा ज्ञानेन्द्र शाहले उनलाई एज अ एसिस्टेन्ट मिनिस्टरको रूपमा निर्वाचित पनि गराएका थिए। साथै उनी पिस प्रोसेसपछि भनेको 1963 तिर जब देशमा चाहिँ शान्ति सम्झौता भयो त्यो बेलामा उनी फेरि त्यसपछि चाहिँ माओवादीमा चाहिँ फर्किएका थिए र पछि आएर जुन यो 2017 को निर्वाचनमा चाहिँ उनी स्वतन्त्र उम्मेदवारबाट चाहिँ हुम्लाबाट प्रतिनिधि गरेर त्यहाँबाट उनी जितेका थिए भने अहिलेको हाम्रो प्रतिनिधि सभामा हेर्छौँ भने एकजना व्यक्ति मात्र स्वतन्त्र उम्मेदवार छन्। त्यसै गरी देशमा प्रजातन्त्र आइसके पश्चात 2047 साल पछि यताको हामी निर्वाचनमा यदि हेर्छौँ भने के कति इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू निर्वाचित भएका थिए भनेर यसो हेर्ने हो भने 1991 को इलेक्सनमा टोटल 3 जना इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू निर्वाचित भएका थिए प्रतिनिधि सभाको लागि, जसमध्ये सिराहा निर्वाचन क्षेत्र नम्बर 4बाट राजदेव गोठी, त्यसै गरी रौतहाट निर्वाचन क्षेत्र नम्बर 3बाट गोविन्द्र चौधरी, त्यसै गरी बागलुङ निर्वाचन क्षेत्र 3 नम्बरबाट ओमकार प्रसाद गौचन गरेर यी 3 व्यक्तिहरू 1991 को इलेक्सनमा चाहिँ एज अ इन्डिपेन्डेन्ट निर्वाचित भएका थिए भने साथसाथै हाम्रो संविधान सभाको निर्वाचन जुन पहिलोचोटि भएको थियो 2008 मा त्यो बेलामा टोटल 2 जना इन्डिपेन्डेन्ट क्यान्डिडेट निर्वाचित भएका थिए भने हाम्रो सेकेन्ड नेप्लिज कन्स्टिट्युसन एसेम्ब्ली 2013 को निर्वाचनमा चाहिँ 3 जना मात्र इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू निर्वाचित भएका थिए हाम्रो प्रतिनिधि सभाको लागि।
यसरी चाहिँ विगतका दिनमा केही स्वतन्त्र उम्मेदवारहरू पनि राज्य सञ्चालनको लागि भनेर निर्वाचित भएको अवस्था थियो भने जसमा सङ्ख्याहरू हेर्दा केही न्यून थिए, थोरै मात्रामा स्वतन्त्र उम्मेदवारहरूले चाहिँ जितेको थियो भने अहिलेको अवस्था हेर्छौँ भने अहिलेको वातावरण धेरै नै परिवर्तन देख्छौँ। किन भन्दा अहिले निर्वाचनको लागि मिति तय भइसकेको छ मङ्सिर 4 गतेको लागि भनेर। यो अवस्थामा अहिले मैले यो भिडियो बनाउँदै गर्दाखेरि पनि धेरै नयाँ यङ फेसेसहरू हामीले अब आउने प्रतिनिधि सभाको निर्वाचनको लागि भनेर चाहिँ नोमिनेट भइरहेको देखिरहेका छौँ। कसैले प्रचार प्रसारमा पनि गइसकेको अवस्था छ। यसरी हेर्दा हिजो र आजकोमा चाहिँ वातावरण धेरै परिवर्तन छ, नयाँ फेसेसहरू एकदमै राइज भइरहेको अवस्था छ। यो कारण के होला भन्ने हो भने पहिलो कारण हो राजनीतिक पार्टीहरूको जुन पर्फर्मेन्स छ त्यो पर्फर्मेन्सप्रति जनताहरू सेटिस्फाई छैनन्। जनतामा इनफ इज इनफ भन्ने भावना सिर्जना भइसकेको अवस्था छ। त्यसै गरी दोस्रो कारण भनेको राजनीतिक कर्मीहरूले जुन यो व्यवस्था परिवर्तन गर्दै गर्दा प्रजातन्त्र गणतन्त्र हुँदै जुन हामी सङ्घीयतासम्म आउँदै गर्दा देशको हरेक व्यवस्था परिवर्तन सँगसँगै देशमा आमूल परिवर्तन आउन सक्छ। देशको चाहिँ व्यवस्था अवस्था दुवै परिवर्तन हुन सक्छ। जनता त्यसै गरी देशको चाहिँ विकास हुन्छ। सुखी नेपाली समृद्ध नेपालको जुन एउटा परिकल्पना देखाए जनतामाथि, जुन एउटा आशा भरोसा देखाएर त्यो आशा भरोसामा चाहिँ राजनीतिक कर्मीहरू खडा उभिन नसकेको अवस्था जुन बन्यो, त्यो कारणले गर्दाखेरि पनि अहिले जनताहरू राजनीतिक कर्मी पोलिटिकल पार्टीप्रति सेटिस्फाई छैनन्। त्यसै गरी नयाँ फेसेसहरू या इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू उदाउनुको अर्को मेन कारण चाहिँ के हो भन्दा पोलिटिकल पार्टिजको जुन सदस्य निर्वाचन सम्बन्धी जुन प्रोसिड्युर छ त्यो एउटा आफैमा थर्ड कारण हो, मेन रिजन हो इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले उदाउनुको कारण चाहिँ। जस्तै एउटा स्वतन्त्र उम्मेदवार छ, एउटा नयाँ फेस छ जो ब्रिलियन्ट छ, जोसँग एउटा राम्रो भिजन छ, त्यो व्यक्तिलाई त्यो पोलिटिकल पार्टिजमा जानको लागि र एउटा कुनै प्लान पोलिसिज बनाउने पदसम्म पुग्नको लागि हायर हायरार्कीमा पुग्नको लागि एकदमै इम्पोसिबल जस्तै छ। ल्याटरल इन्ट्रीको लागि भनेर कुनै पनि पोलिटिकल पार्टिजमा त्यो व्यवस्था गरिएको छैन। जस्तै एउटा नयाँ फेसेस त्यहाँ गएर म काम गर्छु, मलाई अलिकति माथिल्लो पोस्ट देऊ भन्नको लागि गाह्रो छ। क्वेसन त्यहाँ पहिल्यै राइज हुन्छ कि हिजोको दिनमा प्रजातन्त्र आउँदै गर्दाखेरि युद्ध गर्ने हामी, लड्ने हामी, नयाँ फेसेसलाई एकैचोटि अपर्च्युनिटी दिँदाखेरि किन दिस भन्ने क्वेसन त्यहाँ राइज हुन्छ। हिजोको दिनमा डिकेडौँ लामो त्यो सङ्घर्ष गर्दै गर्दा तँ कहाँ थिइस् भन्ने क्वेसन राइज हुन्छ। नयाँ यङ फेसेसलाई त्यहाँ चान्सै दिँदैन। जो पहिल्यैदेखि त्यो पार्टीमा तलैदेखि चाहिँ जुन जी हजुरी गर्दै गर्दै आइरहेका व्यक्तिहरू छन् तिनै व्यक्तिले चाहिँ अपर्च्युनिटी पाइरहेको हुन्छ भने नयाँ व्यक्तिले त्यहाँ अपर्च्युनिटी पाउने भएन। अब त्यो नयाँ व्यक्तिले नयाँ प्लेटफर्म खोजेको हुनाले इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू उदाइरहेको अवस्था छ। त्यसै गरी अर्को मेन कारण भनेको सञ्चार सम्बन्धी पहुँच, सञ्चार नेट र इन्टरनेट प्रतिको पहुँचले गर्दाखेरि पनि अब चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट नयाँ फेसेसहरू उदाइरहेको अवस्था छ। किन भन्दा हिजोको जस्तो अवस्था छैन अहिले। हिजोको दिनमा देशमा राजतन्त्र फैलिँदै गर्दा देशमा गणतन्त्र आयो भन्दै गर्दा त्यो कुरा त्यो न्युज हुम्लामा बस्ने, जुम्लामा बस्ने, मुस्ताङमा बस्ने व्यक्तिहरूलाई 1 हप्ता 2 हप्तापछि थाहा हुन्थ्यो कि देशमा राजा छैन भनेर। अब अहिले त्यो अवस्था छैन। अहिले व्यक्तिले बाहिरी देशमा कस्तो व्यवस्था छ, कस्तो गभर्निङ सिस्टम छ र हाम्रो देशमा कस्तो गभर्निङ सिस्टम छ, करप्सन कति छ मजाले उसले कम्पेयर गर्न पाउँछ भने नयाँ व्यक्तिहरूमा एउटा जोस हुन्छ, यो व्यवस्थालाई म परिवर्तन गर्न सक्छु, म आउँछु अगाडि भन्ने यो एउटा सोच र यो प्रतिको एउटा भावना चाहिँ यसरी सिर्जना हुँदै अहिले नयाँ फेसेसहरू आइरहेको अवस्था पनि छ। मान्छेले प्रष्ट रूपमा कम्पेयर गर्न पाइने अवस्था छ। नेट र इन्टरनेटले गर्दाखेरि गाउँघरमा बस्ने टाढा टाढा बस्ने व्यक्तिहरूले पनि अहिले मजाले मूल्याङ्कन गर्न सक्छन् कि कसले कति काम गर्यो, कसले कति गरेको छैन, के छ अवस्था मजाले भन्न सक्ने, एनालाइसिस गर्न सक्ने अवस्था छ। त्यही भएर पोलिटिकल पार्टिजहरूप्रति जनताको वितृष्णा एकदमै धेरै बढ्दो अवस्थामा छ अहिले। त्यसै गरी नयाँ फेसेसहरू यङ क्यान्डिडेट उदाउनुको अर्को मेन कारण के हो भन्दा भर्खरै सम्पन्न भएको लोकल इलेक्सनको रिजल्ट। लोकल इलेक्सनको रिजल्टलाई हामीले हेर्ने हो भने त्यो लोकल इलेक्सन्समा जुन इन्डिपेन्डेन्ट क्यान्डिडेटको जुन वर्चस्व रह्यो त्यो रिजल्टले गर्दाखेरि पनि अब आउने प्रतिनिधि सभामा नयाँ फेसेसहरू अभियसली अहिले जति उदेका छन् योभन्दा पनि लार्ज नम्बरमा अझै आफ्नो उम्मेदवारहरू दिने व्यवस्था सिर्जना हुन्छ र अझ बढी उम्मेदवारीहरू उठ्ने अवस्था छ। त्यसै गरी हालै सम्पन्न लोकल इलेक्सनको रिजल्टलाई हामी हेर्ने हो भने टोटल 385 स्वतन्त्र उम्मेदवारहरूले जितेको अवस्था छ, जसमध्ये 7 जना स्वतन्त्र उम्मेदवार एज अ मेयर, त्यसै गरी 6 जना स्वतन्त्र उम्मेदवार एज अ गाउँपालिकाको अध्यक्ष गरेर टोटल 13 जना अध्यक्ष र मेयर गरेर निर्वाचित भएका छन्। तीमध्ये पनि काठमाडौँ
धरान र धनगढी जस्तो एकदमै मेन ठुला सिटिजहरूमा स्वतन्त्र उम्मेदवारले जित्यो। त्यसले गर्दाखेरि पनि नयाँ आउने यङहरूमा चाहिँ एउटा के विश्वास भयो भन्दाखेरि जनताहरूले अब चाहिँ बुझिसकेका छन् है, स्वतन्त्र उम्मेदवारहरू उठ्दा पनि जित्न सकिँदो रहेछ भन्ने एउटा विश्वास र मनोबल चाहिँ अझ बढी बढ्दै गयो। त्यसै गरी अरू हेर्छौँ भने उपाध्यक्ष र उपमेयर दुईजना गरेर टोटल 4 जनाले जितेका छन् भने 136 जना स्वतन्त्र उम्मेदवार एज अ वडा अध्यक्षको रूपमा निर्वाचन भएको छन् यो लोकल इलेक्सनमा। यसरी चाहिँ यो लोकल इलेक्सनको एउटा रिजल्टले र साथसाथै माथि मेन्सन गरिएका जति पनि कारणहरू छन् तिनै कारणले गर्दाखेरि पनि अहिले अब आगामी हुने प्रतिनिधि सभाको निर्वाचनमा हामी हेर्छौँ भने केही फेसेसहरू छन् जसले आफ्नो नाम चाहिँ दिइसकेका छन् प्रतिनिधि सभाको निर्वाचनको लागि। तीमध्ये केही व्यक्तिको नामहरू जुन निर्वाचनको लागि भनेर चाहिँ आफ्नो उम्मेदवारी दिइसकेका छन् ती केही व्यक्तिहरूको बारेमा मैले थोरै मेन्सन गर्न चाहेँ। यसरी चाहिँ प्रतिनिधि सभाको निर्वाचनको लागि उम्मेदवारी दिने मध्ये एक व्यक्ति ती पनि हुन् जो बालेन्द्र शाह एज अ काठमाडौँ मेयर म्युनिसिपालिटीको लागि चाहिँ इलेक्टेड हुँदै गर्दा सयौँ मान्छेहरूको बिचमा बधाई दिँदै गर्दा उसको छेउमा बसेर बधाई दिने एक व्यक्ति पनि थिए जो हुन् काठमाडौँकै मेयरको लागि एज अ क्यान्डिडेट उठेका थिए सुमन सायमी। उनी बालेन्द्र शाहसँगै एज अ स्वतन्त्र उम्मेदवार काठमाडौँ मेट्रोपोलिटन सिटीको लागि उनी उठेका थिए। उनी हारे पनि बालेन्द्र शाहको जितमा उनी साथमा सँगै उभिएका थिए। उनी सुमन सायमी हुन्। उनले आगामी प्रतिनिधि सभाको निर्वाचनको लागि आफू उठ्ने भनेर जिकिर गरिसकेको अवस्था छ। त्यसै गरी अर्को नाम हो रन्जु दर्शना। उनी अहिले कुनै पनि पोलिटिकल पार्टिजहरूमा एफिलिएटेड छैनन् र उनले जुन ईश्वर पोखरेलले जुन निर्वाचन क्षेत्रबाट जितेका थिए काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 उनले त्यहाँबाट आफ्नो उम्मेदवारी अनाउन्स गरेका छन्। त्यसै गरी ज्ञान बस्नेत जसले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 को लागि भनेर त्यहाँबाट चाहिँ आफू उठ्ने भनेर चाहिँ आफ्नो नाम अनाउन्स गरिसकेका छन्। योभन्दा अघिल्लोचोटि 2017 को निर्वाचनमा त्यहाँबाट चाहिँ कृष्ण गोपाल त्यहाँबाट निर्वाचित भएका थिए। त्यसै गरी अर्को नाम हो पुकारबाम। उनले काठमाडौँ क्षेत्र नम्बर 1 बाट आफू उठ्ने भनेर चाहिँ अनाउन्स गरिसकेका छन्। त्यसै गरी अर्को एउटा स्वतन्त्र उम्मेदवारीको नाम डाक्टर निकोलस भुसाल। उनले रूपन्देही क्षेत्र नम्बर 2 बाट चाहिँ आफू उठ्ने भनेर चाहिँ अनाउन्स गरिसकेको अवस्था छ। यसरी चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू उदाइरहेका छन्। यी इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूमध्ये कोही चाहिँ यङ नयाँ फेस छन्, राजनीतिमा भर्खर आएका छन् भने कोही चाहिँ विगतमा कुनै पार्टीहरूमा आबद्ध भएर त्यहाँबाट अहिले छोडेर फ्री पनि छन् या यी व्यक्तिहरूमध्ये यिनीहरू कुनै पोलिटिकल पार्टिजमा भोलि गएर आबद्ध हुन नि सक्छन् तर हालको लागि चाहिँ एज अ स्वतन्त्र उठ्ने भनेर चाहिँ नाम अनाउन्स गरिरहेको अवस्था छ भने यसरी इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू अहिले यति मात्र नाम आए पनि फर्दर यो भिडियो पश्चात पनि धेरै नामहरू आइराख्ने क्रम जारी नै छ, आइराख्न पनि सक्छन्। यसरी चाहिँ स्वतन्त्र उम्मेदवारको लागि चाहिँ नामहरू दिने क्रम जारी हुँदै गर्दाखेरि चाहिँ अब यी स्वतन्त्र उम्मेदवारहरूको लागि चाहिँ थ्रेड के छ, च्यालेन्जेस के छ भन्दाखेरि एउटा भनेको निर्वाचन हुनुभन्दा अगाडि र निर्वाचन पश्चात दुईटा च्यालेन्जेसहरू छन्। निर्वाचन हुनुभन्दा अगाडि भनेको त्यो उठेको क्षेत्रबाट जित्ने कसरी, एक त्यहाँ किन भन्दा नन पोलिटिकल ब्याकग्राउन्डबाट आउँदै गर्दाखेरि त्यहाँबाट जित्न एकदमै कठिन छ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने। किन भन्दा सिटीको क्षेत्रमा लोकल इलेक्सनबाट केही व्यक्तिले जिते भन्दैमा चाहिँ त्यहाँबाट जित्न सकिन्छ। अब सबै क्षेत्रबाट इन्डिपेन्डेन्ट क्यान्डिडेट जित्छन् भन्नु चाहिँ जहाँसम्म एउटा भ्रम हुनसक्छ। किन भन्दा अझ पनि गाउँघरमा हामी हेर्छौँ भने पोलिटिकल पार्टिजहरूले यस्तो छाप छ कि त्यहाँका व्यक्तिहरूले झन्डा छाप हेरेर भोट दिने चलन छ। अहिले पनि को व्यक्ति उठेको छ थाहा छैन तर सूर्य हेरेर भोट दिने अथवा रुख हेरेर चाहिँ भोट हाल्ने, त्यसै गरी हँसिया हतौडा हेरेर चाहिँ भोट हाल्ने त्यो क्रम अहिले पनि छ। अझ पनि गाउँघरमा हामी हेर्छौँ भने चाहिँ त्यो प्रविधिको कारणले गर्दाखेरि पनि व्यक्तिहरूमा एउटा जनचेतना अझ कमी छ। त्यसै कारणले गर्दा स्वतन्त्र उम्मेदवारलाई जित्नको लागि चाहिँ अलिकति कठिन त्यो एउटा अवस्था छ। साथसाथै एउटा हाम्रो विकृति के छ भन्दाखेरि पैसा एकदमै धेरै बगाउनु पर्ने हुन्छ निर्वाचनको बेलामा। अब स्वतन्त्र उम्मेदवारसँग चाहिँ अलिकति कठिनाइ के हुन्छ भन्दा जति राजनीतिक कर्मीहरूले चाहिँ पैसाको खोलो बगाउन सक्छन् त्यति स्वतन्त्र उम्मेदवारमा गाह्रै पर्छ किनकि जति पनि स्वतन्त्र उम्मेदवार उठिरहेका छन् ती व्यक्तिहरूमा एज कम्पेयर टु पोलिटिकल पार्टी त्यो क्षमता त छैन। यो कारणले गर्दाखेरि पनि केही हदसम्म गाह्रो पर्न सक्छ। अर्को केही बुझेका व्यक्तिहरू नै छन्, जुन पढे लेखेका व्यक्तिहरू नै छन्, ती व्यक्तिहरूलाई नै कन्भिन्स गर्न गाह्रो छ कि
के विचार हाम्रो नेपालको इलेक्टोरल सिस्टममा हामी हेर्छौँ भने हाम्रो प्रतिनिधि सभाको गठन त्यसमा हेर्छौँ भने एउटा ल फर्मेसन गर्ने ठाउँ हो, त्यहाँ कानुन बन्ने एउटा पोलिसिज बन्ने ठाउँ हो त्यो प्रतिनिधि सभा भनेको। त्यहाँ बहुमत बिना कुनै पनि लजहरू फर्मेसन हुँदैन। कुनै आफ्नो सोच छ, कुनै विचार छ, लिएर गयो भने त्यो विचार पारित हुन पर्यो, त्यो कानुन बन्न पर्यो भने बहुमत नै चाहिन्छ भने एउटा स्वतन्त्र व्यक्ति उठेर त्यसले प्रतिनिधि सभामा गएर कुनै परिवर्तन गर्न सक्छ भन्ने चाहिँ अलिकति इम्पोसिबल नै भएको कारणले गर्दाखेरि पनि अलिकति पढे लेखेका बुझेका व्यक्तिले पनि स्वतन्त्र उम्मेदवारको लागि भनेर चाहिँ सपोर्ट नगर्न सक्ने देखिन्छ प्रतिनिधि सभाको चुनावको लागि चाहिँ। तर मैले यसको बारेमा खण्डन पनि गर्छु अलि पछाडि। यो हाम्रो इलेक्सन हुनुभन्दा अगाडिको केही च्यालेन्जेस हो भने इलेक्सन भइसकेपछि ल एउटा स्वतन्त्र उम्मेदवार निर्वाचित भयो प्रतिनिधि सभाको लागि भने त्यहाँ मेन भनेको च्यालेन्जेस के छ भन्दा एउटा भनेको फर्स्ट भनेको टिटुलर हेड, नाम मात्रको प्रमुख। त्यहाँ प्रतिनिधि सभामा यदि केही गरी थोरै सङ्ख्यामा मात्र इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू निर्वाचित भयो भने, एकजना दुईजना मात्र निर्वाचित भयो भने अस्तित्व केही रहँदैन। त्यहाँ गएर त्यो स्वतन्त्र उम्मेदवारले प्रतिनिधि सभामा चिच्याउने काम बाहेक अरू केही पनि हुँदैन। किन भन्दा उसको बोली, उसको भोइस, उसको भिजन सुनिनको लागि, उसले भनेको कुरा लागू हुनको लागि, जे कुराको लागि पनि त्यहाँ बहुमत चाहिन्छ। र बहुमत भनेको एकजना व्यक्ति मात्र भएर उसको कुरा त्यहाँ सुनवाई हुँदै हुँदैन। अरू पोलिटिकल पार्टिजहरूमा कोलाबोरेसन गरेर कोलिएसनको गभर्मेन्ट फर्मेसन गरेर अरू पोलिटिकल पार्टिजहरूले देश रन गर्छन्। इन्डिपेन्डेन्ट क्यान्डिडेटको त्यहाँ एउटा अस्तित्व रहँदैन चिच्याउने बाहेक। यो रियालिटी हो। तर यो भन्दै गर्दाखेरि के पनि बुझ्नुपर्छ भन्दाखेरि इन्डिपेन्डेन्ट क्यान्डिडेट एक दुईजना मात्र भए पनि भोलिको दिनमा एउटा कोलिएसनको गभर्मेन्ट फर्मेसन हुँदै गर्दाखेरि यदि दुईटा पोलिटिकल पार्टिजमा इक्वल नम्बर छ भने त्यो इन्डिपेन्डेन्ट क्यान्डिडेट जति सङ्ख्यामा छन् ती इन्डिपेन्डेन्ट क्यान्डिडेट भनेको एज अ किङ मेकर बन्न सक्छन्। यो एउटा अपर्च्युनिटी राम्रो छ। र आफ्नो भिजन र आफ्नो कुनै आइडियाजहरू जुन आफ्नो सोच लिएर निर्वाचित भएका थिए ती आफ्नो सोचहरूलाई चाहिँ दृढ रूप दिनको लागि उनले त्यो बेलामा आफ्नो प्रस्ताव राख्न सक्छन् र एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट पनि किङ मेकर बन्न सक्ने अवस्था सिर्जना हुन्छ र उसले आफ्नो भिजनहरूलाई त्यसरी पनि अगाडि बढाउन सक्ने एउटा व्यवस्था चाहिँ त्यहाँ छ। त्यसै गरी हाम्रो देशको जुन एउटा यो इलेक्टोरल सिस्टम छ, जस पोलिटिकल पार्टिजलाई भोट दिँदै गर्दाखेरि के फाइदा हुन्छ भन्दा भोटको वेस्टेज हुँदैन। किन भन्दा भोटको कदर कसरी हुन्छ भन्दा समानुपातिको थ्रुबाट त्यो भोट काउन्ट हुन्छ र अर्को व्यक्ति निर्वाचित हुन सक्ने चान्सेस हुन्छ पोलिटिकल पार्टिजमा। तर स्वतन्त्र उठिसकेपछि यदि त्यो हार्यो भने त्यो भोटको कदर भएन नि, त्यहाँ एउटा त्यो थ्रेट पनि हुन्छ। तर यसरी हेर्दै गर्दा यो च्यालेन्जलाई ओभरकम गर्न कसरी सकिन्छ भन्दा बढी मात्रामा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू प्रतिनिधि सभाको लागि निर्वाचित हुन पर्यो। त्यसको लागि इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले एउटा आफ्नो कुनै कोअपरेसन कुनै एउटा केही बनाउन सक्छन् या मिलेर सल्लाह गरेर अगाडि आफ्नो प्रतिनिधि सभाको लागि चाहिँ उम्मेदवार दिन पनि सक्छन् र मिलेर सँगै प्रचार प्रसार गरेर उठ्दा पनि हुन्छ। यो भन्दै गर्दा मान्छेलाई लाग्न सक्छ स्वतन्त्र उम्मेदवार पनि हो तर फेरि एकअर्कासँग मिलेर उठिसकेपछि त कसरी स्वतन्त्र भयो भन्ने क्वेसन राइज हुन सक्छ। एउटा कुरा के हो भन्दा स्वतन्त्र जति पनि उठेका छन् ती व्यक्तिहरूको विचारधाराहरू लगभग सिमिलर हुन्छ। ती व्यक्तिहरूले कोलिएसन गरेर निर्वाचनको लागि उठ्दा केही पनि फरक पर्दैन। किन भन्दा हाम्रो देशमा एउटा पार्टी कङ्ग्रेस, अर्को एमाले, अर्को माओवादी, फरक विचारधारा, एउटा समाजवादी, एउटा कम्युनिस्ट र एउटा अर्को विचार बोकेको छ भने ती व्यक्तिहरू बिचमा कोलिएसन हुन्छ। ती व्यक्तिहरू बिचमा चाहिँ मिलेर हात बाँडेर चाहिँ गभर्मेन्ट फर्मेसन गर्न सक्छन् भने एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट मिलेर गभर्मेन्ट फर्मेसन गर्न अथवा निर्वाचित हुन या आफू उठ्नको लागि किन नसक्ने। त्यही भएर स्वतन्त्र उम्मेदवार जति पनि व्यक्तिहरू छन् ती व्यक्तिहरूले आफ्नो विचार, आफ्नो धारणाहरू के छ त्यसलाई एउटा संयुक्त रूपमा बनाएर पनि एउटा संयुक्त रूप दिएर पनि अब आउने आगामी प्रतिनिधि सभाको लागि चाहिँ आफ्नो नाम नोमिनेट गरे इलेक्सनको लागि प्रचार प्रसारको लागि अगाडि बढ्दाखेरि हुन्छ। लास्टमा यस्तै च्यालेन्जेस या थ्रेडहरू के कस्ता हुन सक्छन् केही सजेसनहरू छन् भने तपाईँले एज अ कमेन्टमा तल लेख्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै गरौँ। फर्दर म अन्य हाम्रो इलेक्सन नजिकै गरेको हुनाले इलेक्सन सम्बन्धी र साथसाथै हाम्रो पोलिटिकल पार्टिजहरू सम्बन्धी अन्य भिडियोजहरू लिएर आउँछु। र अन्तिममा यदि तपाईँलाई हाम्रो नेपालमा प्रतिनिधि सभाको निर्वाचन कसरी हुन्छ, त्यसै गरी प्राइम मिनिस्टरको फर्मेसन कसरी हुन्छ जस्ता यी कुराहरू जान्न मन छ भने चाहिँ मैले योभन्दा अघिल्लोचोटि केही भिडियोजहरू हालेको छु। तपाईँले त्यो भिडियोजहरू चाहिँ मेरो च्यानलको थ्रुबाट हेर्न सक्नुहुन्छ। थ्याङ्क यू।